हेलो गाइस हैन हामी चाहिँ आज तिनजना अहिले चाहिँ हामी कुदाइर भ्लग बनाएको अहिले चाहिँ हामी यहाँ दाइलाई पहिरो भ्लग बनाएको यहाँ भ्लग गर्दै आउँदैछन् रे यहाँनिर यो पङ्की भाइ यता छ यता यो भाइ चाहिँ बुढीभरि भुत्ला छ कि यस्तो गर्छ यस्तो गर्छ कस्तो गाँडो अनि यसले हैन आज डोको लिएर आएको रे हेर्नुस् यो छैन यहाँ हेर्नु भोकेको यो पुरै तान्नु नै खोज्छ क्या बोक्दाखेरि नै त्यो त अर्को बना यहाँ हैन यसले हैन यहाँ टाउकोमा चाहिँ राखेको छैन बनाएको यता बनाएको ठिक छ यो ठिक भयो भने यहाँ छैन तर यहाँ छैन क्या कस्तो आँडेर यो कुदाएर पुरै तान्नु नि अहिले पुरै तानिदिइरहेछ होइन उयो झन्डै गिरिने यो डोको बोक्दा त लास्टै गरौँ छ हेर्नुहोस् न गरौँ छ यो डोको डोको त ल्याएको छ ल्याएको नि त तर कस्तो साइको पारालाई लिइरहेको छ दोकान साइको पारा ल्याएको छ कुरा सुन्नु